जहिले सेम स्टाइलको चिकन करी खाँदा खाँदा हजुरहरूलाई चाहिँ नयाँ केही ट्राई गर्नु मन छ भने यो नेपाली स्टाइलमा मैले नयाँ चिकन टिक्का मसालाको रेसिपी बनाउने सेयर गर्दैछु। एकदमै सजिलो छ बनाउनु भने, खानामा पनि यति मिठो खतरनाक छ। हजुरहरूले पनि यसरी यो ट्राई गर्नुहोला। ल अब रेसिपी स्टार्ट गरौँ है त। स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल द फुड आर्टमा। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई रातो सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नु है त। मैले चाहिँ यहाँ चिकन लिएँ, यो चाहिँ 850 ग्राम जति छ र त्यसपछि मैले चाहिँ यसमा आधी कागतीको रस यसरी हाल्दैछु भिडियोमा देखाए जसरी। यसमा चाहिँ एउटा दुईटा यो लेमनको बिया पनि गएको छ, यसलाई चाहिँ म हातैले यसरी निकाल्दैछु। हजुरहरूले चाहिँ त्यो लेमन स्क्विजरले पनि गर्न सक्नुहुन्छ। र यतिको भइसकेपछि अब यसमा मसालाहरू हालौँ। मसालामा मैले यहाँ हालेँ सानो चम्चाको 1 चम्चा रातो धुलो खुर्सानी, र त्यसपछि सानो चम्चाको 1 चम्चा जिराको धुलो, एकदमै थोरै मात्रै बेसार, र त्यसपछि सानो चम्चाको आधा चम्चा नुन हालेँ। र यतिको हालिसकेपछि यो कलरको लागि चाहिँ मैले काश्मिरी रेड चिल्ली पाउडर युज गर्दैछु। यो हाल्नु चाहिँ अप्सनल हो, तर रातो कलर आएर राम्रो देख्ने भएकोले मैले चाहिँ सानो चम्चाको आधा चम्चा पनि हालेँ। र त्यसपछि सानो चम्चाको 1 चम्चा धनियाको धुलो, यो चाहिँ मैले यस्तो प्याकेटवाला युज गरेको छु। र यतिको हालिसकेपछि यो सादा दही, सुगर फ्री दही एड गर्दैछु, चिनी नभएको। चिनी भएको दही चाहिँ हजुरले यसमा एड नगर्नु होला, फेरि यो मासु चाहिँ गुलियो भएर मिठो हुँदैन। सानो चम्चाको 2 चम्चा हालेँ मैले दही, र सानो चम्चाको 1 चम्चा भरि चाहिँ अदुवा र लसुनको पेस्ट पनि हालेँ। र यतिको हालिसकेपछि अब यो चिकनलाई चाहिँ राम्रोसँग म्यारिनेट गर्नुपर्छ। हेर्नुहोस् त, मैले यतिको मोलिसकेँ र यसलाई चाहिँ अब 15-20 मिनट साइडमै हालिदिन्छु। अब चाहिँ करी बनाउनको लागि प्याजहरू र गोलभेडाहरूलाई रेडी गरौँ। प्याज चाहिँ मैले मिडियम साइजको 2टा लिएको छु, र हरियो खुर्सानी चाहिँ 4वटा जति लिएको छु, र गोलभेडा चाहिँ 5वटा जति मिडियम साइजको लिएको छु। यसलाई चाहिँ अब एकदमै फाइनली चप गर्नुपर्छ। हजुरहरूको घरमा चाहिँ यस्तो चपर छ भने चाहिँ यसले एकदमै सजिलो गर्छ। यो चाहिँ धेरै महँगो पनि पर्दैन, 300-400मा मजाले आउँछ भने यसले काम पनि एकदमै छिटो गर्छ। प्याजलाई मसिनो गरी काट्दाखेरि चाहिँ अलि टाइम लाग्छ र आँखाबाट पनि आँसु आउँछ। सो यो भयो भने चाहिँ हजुरको काम एकदमै सजिलो गर्छ। ल हेर्नुहोस्, यो यस्तो फाइनली चप हुन्छ, यो धेरै एनर्जी पनि लाग्दैन। र यतिको भइसकेपछि अब चाहिँ म गोलभेडालाई पनि यही चपरमै हालेर यसको पनि प्युरे जस्तै बनाउँछु। हजुरहरूले चाहिँ यो गोलभेडा चाहिँ ग्राइन्डरमा पनि गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो गोलभेडालाई पनि मैले यतिको गरेँ। अब चाहिँ मैले एउटा प्यान लिएँ। प्यानमा चाहिँ मैले 5 चम्चा जति तेल हालेँ। यो तेल चाहिँ सबै त युज हुँदैन। र त्यसपछि तेल राम्रोसँग तातिसकेपछि हामीले अघि म्यारिनेट गरेको चिकनलाई चाहिँ यो तेलमा फ्राई गर्नुपर्छ। हिट चाहिँ हजुरले हाई नै हाल्नु होला। हाई हिटमा चाहिँ यसलाई पकाउँछौँ सुरुमा। त्यसै यो चिकनलाई चाहिँ सबैलाई मैले अटाउने गरेर हालेँ। यो नेपाली स्टाइल चिकन टिक्का मसाला चाहिँ हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला। एकदमै मिठो बन्छ, खाना रोटी जेसँग पनि खान सक्नुहुन्छ। हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु है त। हेर्नुहोस्, मैले चिकनलाई सबैलाई अटाउने गरेर हालेँ, र एक साइडमा चाहिँ 4-5 मिनट हालिसकेपछि अब यो अर्को साइडमा पनि फ्लिप गर्दैछु म चाहिँ। हेर्नुहोस् त, यो कस्तो ब्राउन कलर आएको छ। सो यतिको हुनुपर्छ। अहिले चाहिँ हजुरहरूले लो फ्लेम हाल्नुभयो भने चाहिँ यो चिकनबाट सबै पानीहरू निस्केर यो चाहिँ राम्रोसँग यसरी कोट हुँदैन, यस्तो कलर आउँदैन। त्यही भएर सुरुमा चाहिँ हाई हिटमा गर्नुपर्छ। दुवै साइडमा यतिको ब्राउन कलर नआउन्जेलसम्म चाहिँ हाई हिटमै यसलाई मजाले फ्राई गर्नुपर्छ। हेर्नुहोस्, यतिको भइसकेको छ। यसलाई चाहिँ अब एउटा एउटा गर्दै यसरी फ्लिप गर्दै बनाउनुपर्छ। ल हेर्नुहोस् त, यो यतिको कलर आइसकेको छ। अब यतिको कलर आइसकेपछि चाहिँ यसलाई हिट चाहिँ डाइरेक्टली अब चाहिँ सबैभन्दा सानो आगो गर्ने, र सानो आगोमा चाहिँ अब यसलाई छोपेर एकैछिन पकाउनुपर्छ। अब यो पाक्दै गर्दाखेरि हामी चाहिँ यहाँ करी बनाऊँ। त्यसको लागि चाहिँ मैले 3 चम्चा जति तेल हालेँ एउटा कराईमा। अहिले चाहिँ हिट मिडियममै छ, र मिडियम फ्लेममा तेल राम्रोसँग तातिसकेपछि सानो चम्चाको आधा चम्चा जति जिरा फुराएँ, र 3वटा जति सुकुमेल पनि हालेँ। अब चाहिँ यो तेलमा एकदमै मसिनो गरेर काटेको यो हरियो खुर्सानी र प्याजलाई पनि मैले चाहिँ हालेँ। प्याज चाहिँ मैले मिडियम साइजको 2टा युज गरेको थिएँ, र यसलाई चाहिँ अब हल्का ब्राउन नहुन्जेलसम्म फ्राई गर्ने, धेरै ब्राउन पनि पार्नु पर्दैन। र यतिको कलर आइसकेपछि मैले चाहिँ यसमा सानो चम्चाको 1 चम्चा र थोरै अदुवा र लसुनको पेस्ट पनि हालेँ, र यो हालिसकेपछि पनि एकचोटि राम्रोसँग चलाउँदैछु।
यसै यतिको भयो। अब चाहिँ लो हिटमा हाल्नु पहिला र त्यसपछि चाहिँ मसला हाल्ने। मसलामा सानो चम्चाको आधा चम्चा खुर्सानीको धुलो, सानो चम्चाको 1 चम्चा जिराको धुलो, थोरै सानो चम्चाको आधा चम्चा नि अझै थोरै बेसार, सानो चम्चाको 1 चम्चा नुन र त्यसपछि फेरि कलरको लागि चाहिँ काश्मिरी रेड चिली पाउडर सानो चम्चाको आधा चम्चा र त्यसपछि यो चाहिँ मरिच हो। मरिच हाल्नु अप्सनल हो, छ भने चाहिँ हाल्नु होला। सानो चम्चाको आधा चम्चा र सानो चम्चाको आधा चम्चा चाहिँ यो धनियाको धुलो। सो यतिको हालिसकेपछि राम्रोसँग चलाउने र यतिको भइसकेपछि अब फेरि हिट चाहिँ मसला हालिसकेपछि चाहिँ हजुरहरूले मिडियममा हाल्न सक्नुहुन्छ र त्यसपछि अघि हामीले यो प्युरे गरेको गोलबेडालाई पनि हालेर एकचोटि राम्रोसँग चलाइदिनुपर्छ। अनि चाहिँ यतिको भएको छ। काश्मिरी रेड चिली पाउडरले गर्दाखेरि चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ रातो कलर आएर एकदमै राम्रो देखेको छ। सो यो चाहिँ टेस्टलाई भन्दा पनि हेर्दा चाहिँ राम्रो होस् भनेर चाहिँ हाल्छु म चाहिँ। र यो साइडमा चाहिँ हेर्नुहोस् त यो छोपेर राखेको चिकन पनि यतिको भइसकेको छ। हजुरहरूले चाहिँ यो छोपेर राख्यो भने चाहिँ भित्रसम्म पाक्छ, त्यही भएर सानो आगोमा 5-7 मिनट चाहिँ छोपेर पकाउनु भयो भने यो चाहिँ फुल पाक्छ यो चिकन चाहिँ। हेर्नुहोस् यो चाहिँ रेडी भयो। अब चाहिँ फेरि हामी यहाँ करीतिर आऊँ। सो यसमा चाहिँ अब म 1 कचौरा जति पानी एड गर्दैछु, कचौरा भरि, र त्यसपछि यसलाई राम्रोसँग चलाउँदै पनि छु। हजुरहरूलाई चाहिँ कतिको पानी चाहिन्छ जस्तो लाग्छ त्यही अनुसार एड गर्न सक्नुहुन्छ। हेर्नुहोस् त हाम्रो यो अब यो करीमा चाहिँ अघि हामीले यो फ्राई गरेको चिकन पनि यसैमा हालिदिने। अघि हामीले चिकन फ्राई गर्दाखेरि एकदमै धेरै तेल लागे जस्तो लाग्छ भने यो यसमा चाहिँ तेल एड गर्दैनौँ। यसमा चाहिँ ल हेर्नुहोस् यहाँ साइडमा हेर्न सक्नुहुन्छ यति तेल बाँकी नै छ। यो चाहिँ हजुरहरूले अब तरकारी अथवा के पकाउँदाखेरि युज गर्न सक्नुहुन्छ। अब चिकन हालिसकेपछि यसलाई चाहिँ मिडियम फ्लेममा हल्का यो सबै मसलाहरूसँग मिलोस् भनेर यसलाई एकैछिन बोइल गर्नुपर्छ। र यतिको भइसकेपछि म चाहिँ यहाँ थोरै धनिया पनि एड गर्दैछु। अब चाहिँ यसमा हजुरहरूले काजु छ भने चाहिँ पानीमा भिजाएको काजुको प्युरे पनि एड गर्न सक्नुहुन्छ। मसँग चाहिँ यहाँ अघि चिनी नभएकै दही चाहिँ सानो चम्चाको 1 चम्चामा थोरै पानी हालेर मजाले मिक्स गरेर पनि एड गर्दैछु। यसरी हाल्यो भने चाहिँ ग्रेभी हल्का बाक्लो भएर चाहिँ एकदमै मिठो बन्छ। र यति भइसकेपछि मैले चाहिँ अब यसलाई छोपेर एकैछिन पकाएँ, मिडियम टु लो फ्लेममा हाल्न सक्नुहुन्छ। ल हेर्नुहोस् त त्यसपछि मैले खोलेँ र अब यो लास्टमा चाहिँ थोरै गरम मसला हाल्यो भने यो चिकनको टेस्ट अझै नै इन्हान्स हुन्छ। त्यही भएर सानो चम्चाको आधा चम्चा हालेर फेरि थोरै धनिया एड गरेँ। धनियाले पनि एकदमै मिठो बनाउँछ। र त्यसपछि यति चलाइसकेपछि मैले चाहिँ लास्टमा फेरि छोपेर 2-3 मिनट पकाएँ। ल हेर्नुहोस् त यो अब हाम्रो नेपाली स्टाइल चिकन टिक्का मसाला रेडी भइसकेको छ। इन्डियन स्टाइल चिकन टिक्का मसालामा चाहिँ फ्रेस क्रिमहरू हालेर हल्का गुलियो बनाउँछ भने मैले चाहिँ यो नेपाली टेस्टलाई हुने खाल्ने गरेर हल्का स्पाइसीमा बनाएको छु। हजुरहरूले पनि घरमा चाहिँ यसरी नै एकचोटि यो स्पाइसी वेमा चिकन टिक्का मसाला नेपाली स्टाइलमा बनाएर ट्राई गर्नुहोला। र हजुरहरूले बनाउनु भयो भने चाहिँ आफ्नो फिडब्याक कमेन्टमा लेखिदिनु होला। र आजको यो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु है त। थ्याङ्क यू फर वाचिङ।